है। र्यान्डम भेरिएबल भनेको चाहिँ यस्तो भेरिएबल हो जसको आउटकम चाहिँ र्यान्डम एक्सपेरिमेन्ट गरेर हामीले डिटरमाइन गर्न सकिन्छ। जस्तै एउटा कोइनलाई हामीले दुईचोटि टस गर्दाखेरि के हुन्छ पर्न सक्ने प्रोबेबिलिटी दुईटै हेड हुन सक्यो, एउटा हेड एउटा टेल, टेल र हेड अथवा टेल र टेल भयो। यसमा हामीले एउटा र्यान्डम भेरिएबल यक्स मान्यौं। र्यान्डम भेरिएबल भनेको यक्स, जुन भनेको चाहिँ नम्बर अफ हेड्स अब्टेन्ड। दुईचोटि कोइन टस गर्दाखेरि कतिवटा हेड पर्छ भनेर हामीले चेक गर्यौं भने यक्स भनेको नम्बर अफ हेड अब्टेन्ड भनेर हामीले लेख्यौं। नम्बर अफ हेड यसमा कतिवटा छ? दुईटा। यसमा एउटा हेड, यसमा एउटा हेड, यसमा एउटा पनि छैन, जिरो भयो नि त। भनेपछि यक्स को भ्यालु कति हुन सक्छ? 0 हुन सक्यो, 1 हुन सक्यो, 2 हुन सक्यो। यसमा यक्स भनेको र्यान्डम भेरिएबल हो जसले चाहिँ नम्बर अफ हेड अब्टेन्ड्स डिनोट गरिराखेको छ। दुई पटक कोइन टस गर्दाखेरि 0 पटक हेड पर्न पनि सक्यो, 1 पटक हेड पर्न पनि सक्यो र 2 पटक हेड पर्न पनि सक्यो। यसको लागि अब प्रोबेबिलिटी लेख्दाखेरि प्रोबेबिलिटी डिस्ट्रिब्युसन हामीले पहिला फ्रिक्वेन्सी डिस्ट्रिब्युसन टेबल बनाएको थियौं हैन, जसमा यक्स को भ्यालु लेख्थ्यौं, त्यसपछि फ्रिक्वेन्सी लेख्थ्यौं। अब चाहिँ हामी के गर्छौं? यक्स लेख्छौं अनि प्रोबेबिलिटी अफ यक्स, प्रोबेबिलिटी डिस्ट्रिब्युसन टेबल भयो। यो चाहिँ यक्स को भ्यालु कति कति हुन सक्यो? 0, 1, 2। अब प्रोबेबिलिटी अफ 0 हेड, प्रोबेबिलिटी अफ 0 हेड भनेको 1/4 हुने भयो। प्रोबेबिलिटी अफ 1 हेड कति हुने भयो? यो यसको प्रोबेबिलिटी 1/4, यसको 1/4, यो दुईटा जोड्दाखेरि प्रोबेबिलिटी अफ 1 हेड 2/4। त्यसपछि प्रोबेबिलिटी अफ 2 हेड, दुईटै हेड पर्न सक्ने प्रोबेबिलिटी पनि 1/4 मात्रै छ। प्रोबेबिलिटी 0 देखि मिनिमम 0 देखि म्याक्सिमम 1 सम्म हुन्छ हैन। अनि यो प्रोबेबिलिटी डिस्ट्रिब्युसन टेबलको चाहिँ एउटा के हुन्छ प्रपर्टी? यो तलपट्टिको प्रोबेबिलिटी अफ र्यान्डम भेरिएबल छ नि, समेसन अफ प्रोबेबिलिटी अफ र्यान्डम भेरिएबल भनेको 1 हुनुपर्छ, नत्र हाम्रो प्रोबेबिलिटी डिस्ट्रिब्युसन टेबल मिल्दैन। यसमा हेरौं 1 हुन्छ कि हुँदैन? 1/4 प्लस 2/4 प्लस 1/4, 4/4, 1 आयो नि त। यसको लागि र्यान्डम भेरिएबल भनेको र्यान्डम एक्सपेरिमेन्ट गर्दाखेरि आउन सक्ने रिजल्ट। यसलाई नाम, यो भेरिएबललाई नाम हामीले नम्बर अफ हेड अब्टेन्ड भनेर दियौं। नम्बर अफ हेड अब्टेन्ड दुई पटक टस गर्दा 0, 1, 2 हुन सक्यो। अब यदि 3 पटक टस गरेको भए हामीले कोइनलाई, 3 पटक कोइनलाई टस गर्दाखेरि आउन सक्ने आउटकमहरु के हुन्? तीनवटै हेड हुन सक्यो, हेड हेड टेल, हेड टेल हेड, टेल हेड हेड। त्यसपछि एउटा हेड, दुईटा टेल र तीनवटै टेल। 8वटा केसेस हुन सक्यो नि। 3 पटक कोइन टस गर्दा, एकचोटी टस गर्दा 2वटा आउन सक्यो आउटकम। 3 पटक टस गर्दा 2 को क्युब गरेर 8 आयो। अघि नै 2 पटक टस गरेको थियो, 2 को स्क्वायर गरेर 4वटा आउटकम थियो। अब 3वटा हेड पर्न सक्ने, नम्बर अफ हेड अब्टेन्ड भनेको छ नि त, 3वटा हेड पर्न सक्ने केस पनि हुँदो रहेछ। यो 3वटा हेड पर्यो यसमा, यसमा 2टा हेड, 2टा हेड, 2टा हेड, एउटा हेड, एउटा हेड, एउटा हेड, यसमा 0 हेड। भनेपछि x को भ्यालु कति कति हुन सक्ने भयो? 3 पटक टस गर्दाखेरि 0, 1, 2, 3 पनि भयो। यसको लागि प्रोबेबिलिटी डिस्ट्रिब्युसन टेबल बनाउँदाखेरि के हुन्छ? x र px, x को भ्यालु 0, 1, 2,
3 प्रोबेबिलिटी अफ गेटिङ 0 हेड नम्बर अफ आउटकम कतिवटा छ एउटा छ टोटल नम्बर अफ आउटकम 8 वटा 1/8 भयो त्यसपछि प्रोबेबिलिटी अफ गेटिङ 1 हेड नम्बर अफ पोसिबल आउटकम 3 वटा छ एउटा हेडको लागि टोटल नम्बर अफ आउटकम 8 प्रोबेबिलिटी अफ 2 हेड नम्बर अफ पोसिबल नम्बर अफ फेभरेबल आउटकम 3 वटा टोटल 8 वटा प्रोबेबिलिटी अफ गेटिङ अल 3 हेड एउटा मात्रै छ अब यो चारवटाको सम 1 आउँछ के आउँदैन 1 + 3 4 भयो 4 + 3 7 7 + 1 8 8/8 गर्दाखेरि फेरि समेसन अफ प्रोबेबिलिटी x भनेको चाहिँ 1 नै आउने भयो यही भेरिएबलहरु भनेको हाम्रो र्यान्डम भेरिएबल भयो र्यान्डम भेरिएबललाई अर्को नामले पनि चिनिन्छ चान्स भेरिएबल पनि भन्छ र्यान्डम भेरिएबललाई अब र्यान्डम भेरिएबलको टाइपहरु र्यान्डम भेरिएबलको दुईटा टाइप हुन्छ पहिलो भनेको डिस्क्रिट र्यान्डम भेरिएबल यस्तो र्यान्डम भेरिएबल जसले डिस्क्रिट भ्यालुहरु मात्र लिन सक्छ त्यो चाहिँ डिस्क्रिट र्यान्डम भेरिएबल हो डिस्क्रिट भ्यालुज भनेको कस्तो भन्दा फिक्स्ड भ्यालु कुनै एउटा फिक्स्ड नम्बरहरु भयो भने त्यो डिस्क्रिट र्यान्डम भेरिएबल भयो अर्को हुन्छ हाम्रो कन्टिन्युअस भनेको चाहिँ इन्टरभलमा लेखियो भने त्यो कन्टिन्युअस र्यान्डम भेरिएबल हो जस्तै अघिको हामीले के गर्यौं टोटल नम्बर अफ हेड्स भन्यौ नि त नम्बर अफ हेड्स अब्टेन्डलाई र्यान्डम भेरिएबल मानेको थियौ त्यो चाहिँ के हुन्थ्यो 0 1 2 अथवा 0 1 2 3 थियो दुईटा केसमा एउटा केसमा 0 1 र 2 मात्र थियो अर्को केसमा 0 1 2 3 थियो त्यो के भयो डिस्क्रिट भेरिएबल त्यसमा के थियो फाइनाइट नम्बर अफ एलिमेन्ट्स थियो त्यसमा नम्बर फिक्स थियो त्यो एलिमेन्टहरु ठ्याक्क एक्ज्याक्ट थियो तर कन्टिन्युअसमा के हुन्छ एक्ज्याक्ट हुँदैन कन्टिन्युअसमा जस्तै कन्टिन्युअसको एक्जाम्पलको लागि एउटा ग्रुपबाट हामीले मान्छे पिक गर्दै छौं भने त्यसको मान्छेहरुको वेट अफ अ पर्सन भनेको कुनै फिक्स्ड नम्बर हुँदैन जति पनि हुन सक्छ यसमा हैन अनि जस्तै यसको लागि हामी इन्टरभल लिन्छौं 0 to 10 10 to 20 यसरी इन्टरभल लियो भने यो दुईटा इन्टरभलको बीचमा पनि इन्फाइनाइट पोसिबल भ्यालुज हुन सक्छ नि त फाइनाइट हुँदैन फाइनाइट भयो भने डिस्क्रिट हुन्छ अनि यसरी यो हामीले कन्टिन्युअस लियो भने जति पनि हुन सक्छ नि त वेटको भ्यालु त मान्छेहरुको वेटको भ्यालु 0 देखि 10 को बीचमा इन्फाइनाइट नम्बरवटा केसेस हुन्छ अनि यो इन्टरभलको रूपमा लेखिएको छ त्यही भएर यो कन्टिन्युअस र्यान्डम भेरिएबल डिस्क्रिट र्यान्डम भेरिएबल अघि नै हामीले लेखे जस्तो नम्बर अफ हेड अब्टेन अथवा डाइ रोल गर्दाखेरि आउन सक्ने पोसिबल केसेसहरु भनेको 1 2 3 4 5 6 यिनीहरु चाहिँ डिस्क्रिट र्यान्डम भेरिएबल इन्टरभलको रूपमा वेट अफ अ पर्सन हाइट अफ अ पर्सन तिनीहरु चाहिँ कन्टिन्युअस र्यान्डम भेरिएबल भयो डिस्क्रिट र्यान्डम भेरिएबल थोरै हुन्छ कन्टिन्युअस र्यान्डम भेरिएबल इन्फाइनाइट हुन सक्छ रियल नम्बर हुनु पर्यो कन्टिन्युअस र्यान्डम भेरिएबलमा तर इन्फाइनाइट हुन सक्यो अब प्रोबेबिलिटी फंक्सन र्यान्डम भेरिएबलको टाइप्सहरु त डिस्क्रिट र कन्टिन्युअस भयो अब प्रोबेबिलिटी फंक्सन तिर जाउँ
प्रोबेबिलिटी फंक्सन पनि दुई किसिमको हुन्छ, प्रोबेबिलिटी मास फंक्सन र प्रोबेबिलिटी डेन्सिटी फंक्सन। पहिलो भनेको प्रोबेबिलिटी मास फंक्सन PMF। प्रोबेबिलिटी मास फंक्सन भनेको यस्तो फंक्सन हो अघि नै हामीले के लेखेको थियौं, x को लागि नम्बर अफ हेड 0 1 2 थियो, दुई पटक टस गर्दाखेरि px भनेको 1/4 2/4 र 1/3 थियो। अब मास फंक्सन प्रोबेबिलिटी फंक्सनले के भन्छ हामीलाई, प्रोबेबिलिटी अफ x इक्वल्स टु 1 चाहियो। यो x इक्वल्स टु x भनेको प्रोबेबिलिटी अफ x इक्वल्स टु 1, प्रोबेबिलिटी अफ x इक्वल्स टु 1 चाहियो भने के भयो, हाम्रो फंक्सन भनेको प्रोबेबिलिटी अफ x इक्वल्स टु 1 कति हुन्छ यसको भ्यालु, प्रोबेबिलिटी अफ x इक्वल्स टु 1 भनेको 2/4 भयो। त्यस्तै अर्को फंक्सन हुन सक्यो हाम्रो प्रोबेबिलिटी अफ x लेस देन अर इक्वल्स टु 1। x लेस देन अर इक्वल्स टु 1 भएको बेलामा के हुने भयो, 1 भन्दा कम आएको प्रोबेबिलिटीहरु पनि एड गर्नु पर्यो भनेको 0 हुँदाखेरि पनि एड गर्ने, 1 हुँदाखेरि पनि एड गर्ने, 3/4 हुन सक्यो। यिनीहरु नै प्रोबेबिलिटी फंक्सनहरु हो। यदि यो त अहिले हाम्रो डिस्क्रिट र्यान्डम भेरिएबल हो, डिस्क्रिट र्यान्डम भेरिएबल को प्रोबेबिलिटी फंक्सन हामीले बनायौं भने यो चाहिँ प्रोबेबिलिटी मास फंक्सन हुन्छ। कन्टिन्युअस को बनायौं भने त्यो बेलामा प्रोबेबिलिटी डेन्सिटी फंक्सन हुन्छ। प्रोबेबिलिटी मास फंक्सन फर डिस्क्रिट र्यान्डम भेरिएबललाई सर्ट फर्ममा RV पनि लेखिन्छ, प्रोबेबिलिटी मास फंक्सनलाई PMF लेखिन्छ। यसको कन्डिसन दुईवटा कन्डिसन सेटिस्फाई गर्नुपर्ने हुन्छ। यसको के हुन्छ, fx भनेको पहिलो कन्डिसनमा ग्रेटर देन अर इक्वल्स टु 0 भनेको प्रोबेबिलिटी को फंक्सन जहिले पनि प्रोबेबिलिटी को भ्यालु 0 देखि 1 को बीचमा हुन्छ, 0 अथवा 0 भन्दा बढी हुनु पर्यो। समेसन अफ fx भनेको 1, समेसन अफ यो प्रोबेबिलिटी को अघि नै हामीले के गरेको थियौं 1 निकालेको थियौं। अर्को के हुन्छ, प्रोबेबिलिटी डेन्सिटी फंक्सन। एउटै कुरा हो प्रोबेबिलिटी मास फंक्सन र प्रोबेबिलिटी डेन्सिटी फंक्सन भनेको। प्रोबेबिलिटी मास फंक्सन चाहिँ डिस्क्रिट र्यान्डम भेरिएबलमा हुन्छ भने प्रोबेबिलिटी डेन्सिटी फंक्सन चाहिँ यो चाहिँ इन्टरभल को लागि हो हैन, fx फर कन्टिन्युअस र्यान्डम भेरिएबल। मास फंक्सन डिस्क्रिट र्यान्डम भेरिएबल को लागि हो, डेन्सिटी फंक्सन चाहिँ कन्टिन्युअस र्यान्डम भेरिएबल को लागि। अब डेन्सिटी फंक्सन को पनि प्रोपर्टिजहरु अथवा कन्डिसनहरु, fx ग्रेटर देन अर इक्वल्स टु 0 हुने नै भयो। अब अघिको समेसन fx इक्वल्स टु 1 थियो। अब यसको लागि सेकेन्ड कन्डिसन चाहिँ अलिकति फरक छ। ab fx dx भनेको चाहिँ 1 हुन्छ। यसको लागि कन्टिन्युअस को लागि लोअर लिमिट र अप्पर लिमिट राखेर ab राखेर इन्टिग्रेसन गरेर हामीले fx dx गर्दा चाहिँ 1 आउनु पर्छ प्रोबेबिलिटी डेन्सिटी फंक्सनमा। हामीले कन्टिन्युअस र्यान्डम भेरिएबलमा त हाम्रो के हुन्छ, इन्टरभल हुन्छ नि त कन्टिन्युअस र्यान्डम भेरिएबलमा। अघि 0 to 10 10 to 20 20 to 30 30 to 40
कन्टिन्युअस ऱ्यान्डम भेरिएबल यसरी इन्टरभलको रूपमा छ। अब हामीले फाइन्ड द प्रोबेबिलिटी अफ गेटिङ 25 भनेर त गर्न सक्दैनौँ। यसमा चाहिँ के गर्न सक्छौँ भन्दा एक्ज्याक्ट कुनै स्पेसिफिक भ्यालुको प्रोबेबिलिटी निकाल्नै सक्दैनौँ हामीले। कुनै स्पेसिफिक भ्यालुको प्रोबेबिलिटी ननिकालिकन यसमा चाहिँ के गर्छौँ, प्रोबेबिलिटी अफ स्पेसिफिक यो इन्टरभलको निकाल्छौँ हामीले। प्रोबेबिलिटी अफ गेटिङ वेट फ्रम 20 to 30 kg भन्यो भने चाहिँ हामीले प्रोबेबिलिटी क्याल्कुलेट गर्न सक्छौँ। तर प्रोबेबिलिटी अफ गेटिङ 25 भनेर यसमा निकाल्न सक्दैनौँ। कुनै पनि स्पेसिफिक भ्यालुको चाहिँ निकाल्न सक्दैनौँ यो कन्टिन्युअस ऱ्यान्डम भेरिएबलमा। कन्टिन्युअस ऱ्यान्डम भेरिएबलमा हामी के गर्छौँ, इन्टरभलको प्रोबेबिलिटी मात्र क्याल्कुलेट गर्न सक्छौँ। यदि 25 को भन्यो भने पनि हामी के गर्छौँ, 20 देखि 30 को इन्टरभल, 25 कुन इन्टरभलमा पर्छ त्यो इन्टरभलको प्रोबेबिलिटी क्याल्कुलेट गर्छौँ। तर अहिले हाम्रो कोर्स अनुसार चाहिँ कन्टिन्युअस ऱ्यान्डम भेरिएबलको हामीले एक्सपेक्टेसन गर्दैनौँ। हामी जस्ट डिस्क्रिट ऱ्यान्डम भेरिएबलको मात्र म्याथमेटिकल एक्सपेक्टेसन क्याल्कुलेट गर्छौँ। यो प्रोबेबिलिटी डेन्सिटी फंक्सन र प्रोबेबिलिटी मास फंक्सन थ्योरीमा चाहिँ सोध्न सक्छ। न्यूमेरिकल चाहिँ कन्टिन्युअस ऱ्यान्डम भेरिएबलको सोध्दैन। यो त के टर्महरुको बारेमा थियो। अब मेन पार्टमा जाउँ, म्याथमेटिकल एक्सपेक्टेसनमा। ऱ्यान्डम भेरिएबल, डिस्क्रिट ऱ्यान्डम भेरिएबल, कन्टिन्युअस ऱ्यान्डम भेरिएबल, प्रोबेबिलिटी मास फंक्सन र प्रोबेबिलिटी डेन्सिटी फंक्सन, यो चारवटा कुरा, 4-5 कुरा थाहा पाउनु पर्यो। अब म्याथमेटिकल एक्सपेक्टेसन अथवा यसलाई एक्सपेक्टेड भ्यालु अथवा एक्सपेक्टेसन मात्र पनि भन्दा हुन्छ। कुनै एउटा सेट छ, लेट x1 x2 x3 देखि xn सम्म be a set of n values, total n वटा भ्यालु छ, of a, यो चाहिँ ऱ्यान्डम भेरिएबलको भ्यालुहरु है, भेरिएबल x with the corresponding probabilities of occurrence P1, x1 पर्न सक्ने प्रोबेबिलिटी P1, x2 पर्न सक्ने P2, x3 P3 र xn पर्न सक्ने प्रोबेबिलिटी Pn छ भने then mathematical expectation of random variable x is given by, यसलाई हामी एक्सपेक्टेड भ्यालु भएको कारणले ई ब्र्याकेटमा x ले डिनोट गर्छौं। probability of first variable into first को value plus p2 x2 plus p3 x3 plus यो pn xn सम्म जान्छ divided by probability को sum। एक्सपेक्टेसन भनेको, एक्सपेक्टेसन निकाल्ने फर्मुला भनेको p1 x1 plus p2 x2 plus p3 x3 गर्दै डिवाइडेड बाइ p1 plus p2 plus p3 गर्दै जाने।
अब के हुन्छ यो तलको हेरौँ है। अघि नै के भनेको थियौँ हामीले, प्रोबेबिलिटी डिस्ट्रिब्युसनमा सम अफ प्रोबेबिलिटी चाहिँ 1 हुनुपर्छ। तलको भ्यालु युनिटी, तलको भ्यालु 1 हुन्छ, माथिको मात्र रिमेनिङ के हुने भयो। यसलाई हामीले लेख्दाखेरि समेसन I equals to 1 n xi pi, किनकि हाम्रो p1 प्लस p2 प्लस p3 प्लस यो pn सम्म भनेको यसको भ्यालु भनेको 1 हुन्छ, बाँकी बच्यो माथिको मात्र भ्यालु। यो चाहिँ डिस्क्रिटको लागि मात्र हो है, म्याथमेटिकल एक्सपेक्टेसन फर discrete random variable। भयो यो इक्जाम्पल गरौँ अब यसको। Calculate the mathematical expectation of x where x is the random variable generated as a result of throwing an unbiased die। एउटा डाइस रोल गर्दाखेरि, थ्रो गर्दाखेरि आउन सक्ने रिजल्टहरू यदि र्यान्डम भेरिएबल हो भने त्यसको म्याथमेटिकल एक्सपेक्टेसन हामीले क्याल्कुलेट गर्नु पर्यो। सुरुमा के गर्ने, यसको आउटकमहरु के हुन सक्छ। x मा एउटा डाइ रोल गर्दाखेरि आउन सक्ने भनेको 1 हुन सक्यो, 2 पर्न सक्यो, 3 4 5 र 6। त्यसपछि प्रोबेबिलिटी अफ गेटिङ 1 कति हुन्छ हाम्रो 1/6। प्रोबेबिलिटी अफ गेटिङ 2 पनि 1/6, 3 पनि 1/6, 4 पनि 1/6, 5 पनि 1/6 र 6 पनि 1/6 हाम्रो एक्सपेक्टेसन को। देयरफोर ex भनेको के थियो, समेसन xi pi i इक्वल्स टु 1 यहाँ देखि 6 वटा छ। के हुन्छ यसको भ्यालु 1 into 1/6 plus 2 into 1/6 plus 3 into 1/6, 4 into
1/6 5 into 1/6 6 into 1/6 के हुने भयो यहाँबाट 1/6 कमन आएर 1 + 2 + 3 4 5 6 के आउँछ यो 21/6 6 3 18 3.5 एउटा डाइस रोल गर्दाखेरि म्याथमेटिकल एक्सपेक्टेसन चाहिँ कति हुँदो रहेछ EX भनेको 3.5 यो EX भनेको चाहिँ हाम्रो के हो भन्दा आउन सक्ने आउटकमहरुको मीन हो यहाँ है यसमा आउन सक्ने आउटकमहरु 1 2 3 4 5 6 छ नि त यसको प्रोबेबिलिटीको आधारमा मीन निकालेको हो EX भनेको के हो एक्सपेक्टेड भ्यालु भनेको सिम्पली मीन हो त्यो एक्सपेरिमेन्ट र्यान्डम एक्सपेरिमेन्ट परफर्म गर्दाखेरि त्यसबाट आउन सक्ने आउटकमहरुको प्रोबेबिलिटीको बेसिसमा मीन हो यसमा सबैको प्रोबेबिलिटी सेम छ सबैको प्रोबेबिलिटी सेम भएको कारणले गर्दाखेरि एक्स को डाइरेक्ट मीन निकाल्दा जति आउँथ्यो 1 2 3 4 5 6 को मीन भनेको त के आउँथ्यो 3.5 नै आउँथ्यो नि त प्रोबेबिलिटी सेम भएको कारणले गर्दाखेरि अहिले पनि एक्सपेक्टेड भ्यालु पनि 3.5 आयो यदि प्रोबेबिलिटी एकअर्काको फरक भइदिएको भए त्यो बेलामा एक्ज्याक्टली 3.5 आउँथेन अरु नै कुनै भ्यालु आउँथ्यो एक्सपेक्टेड भ्यालु निकाल्न भन्यो भने के बुझ्ने भन्दा एक्सपेक्टेड भ्यालुले हामीलाई मीन सोधेको अथवा एक्जाममा मीन अथवा भेरिएन्स निकाल्न सोध्छ मीन अथवा भेरिएन्स निकाल्नको लागि मीन को EX निकाल्नु पर्यो भेरिएन्सको लागि अहिले गरौँला हामी भेरिएन्सको क्वेशनमा कति टाइम बाँकी छ अब यो सकिन 40 मिनेट हुन less than 1 minute जोइन गरौँ है त फेरि अब